पाइन्छ भन्ने पूर्ण विश्वास त छैन, अझै पनि थप कोसिस गरेर राम्ररी खोज्यो भने अब निष्पक्ष अनुसन्धान गऱ्यो भने मिल्न सक्छ भन्ने आशा छ। न सरकार भेटियो, न्याय भेटिएन भनेको छ। अब सरकार भेटियो, अहिलेसम्म न्याय पत्ता नलागेको कारणले न्याय मिलेको छैन, त्यसै कारण थप दबावका लागि आज यो पत्र चिकाउने कार्यक्रम। यो एउटा अभियान हो, यो अभियान यो महिनामा सञ्चालन गरेका छौँ कि निर्मला हत्याकाण्ड हत्या भएको आज 4 महिना पुरा भइसक्यो। 4 महिना पुरा हुँदा पनि नेपाली जनताले सरकार भेट्टायो तर न्याय भेटाएको छैन। न्याय यो न्याय सरकार भेट्टायौँ न्याय भेट्टाएनौँ भन्ने यो अभियानले सरकार कतै लज्जाउँछ कि, सरकारले नजर झुकाएर न्याय र अपराधीलाई बाहिर ल्याउँछ कि भन्ने एउटा हाम्रो यो नौलो किसिमको म्यासेज दिन खोजेको हो। यसरी न्याय पाउँछ होला जस्तो लाग्छ तपाईँलाई? न्याय पाउनुपर्छ, पाइन अब सरकारको गतिविधि देखेर त न्याय पाइँदैन, तर पाउनुपर्छ। जनताले न्याय पाउनु जनताको नैसर्गिक अधिकार हो, न्याय पाउनै पर्छ, यो सरकारले न्याय दिनै पर्छ। सरकार त छ तर न्याय दिलाएको छैन, अनुसन्धान राम्रोसँग गरेको छैन भनेर हामी निर्मलाको यो पत्र लगाइराखेका छौँ। यो कार्यक्रम के हो? निर्मलाको हत्या घटना 4 महिना 5 दिन हुँदा पनि यो सरकारले कञ्चनपुरका जनतालाई अवहेलना र कञ्चनपुर जनतालाई अपमान गरेको र कञ्चनपुरको जनतालाई न्याय नदिएको हुँदा र निर्मलालाई न्याय नदिएको हुँदा
र अहिले सरकारले काठमाडौँका बिजुलीका पोल पोलमा नयाँ युग को सरकार भनेर जो चाहिँ एउटा पोस्टर चिप्काइरहेको छ र लाज छैन शरम छैन, जब निमुखा गरिब जनताको मनमा सरकार बस्न सक्दैन भने बिजुलीको पोलमा एउटा आफ्नो फोटो चिप्काएर नेभर कहिले पनि सरकार नयाँ युगको सरकार हुनै सक्दैन, यसको हामी घोर विरोध गर्न चाहन्छौँ। ज्या जति पनि हक हुन्छ कञ्चनपुरका जनतालाई न्याय दिनको साटोमा राज्यको चौथो अङ्ग मिडियालाई चाहिँ रोक लगाउनु, मिडियामाथि अत्याचार गर्नु, मिडियामाथि जाजति गर्नु, खुल्लम खुल्ला गुन्डागिरी देखाएर चाहिँ नि निर्मलाको हत्यारालाई आफ्नो कुर्चीको वरिपरि लुकाइरहने भएन भने राज्यको चौथो अङ्ग मिडियालाई पनि रोक लगाइने, समाचार चाहिँ नि निर्मलाको न्युजहरू प्रसारण नगर्ने भनेर अस्ति भर्खर हाम्रो चाहिँ नि सञ्चार मन्त्रीले निर्णय गर्नुभयो। मलाई लाग्छ एनटिभी रेडियो नेपाल जस्ता सरकारका यिनी सरकारका चाहिँ नि मातहतका सञ्चारलाई रोक लगाइएको छ, त्यसमा हामी घोर आपत्ति गर्न चाहन्छु। यत्रो दादागिरी यो सरकारको हत्यारालाई सार्वजनिक गर्ने सट्टामा उल्टो मिडियालाई रोक लगाउने, हत्यारालाई आफ्नो कुर्सी वरिपरि घुमाउने, त्यसको लागि हामी जनताले बिजुलीको पोलमा सरकार भेट्यौँ तर न्याय भेटेनौँ भन्नको लागि मेसेज दिनको लागि पनि यो आज कञ्चनपुरका अधिकारकर्मी कञ्चनपुरका जनताले निर्मलाका दिदी बहिनीले यो पोस्टर चिप्काउँदै हिँडिरहेका छन्। तपाईँले आँखा खोल्नुपर्छ, यसको लाज श्रम नभएको सरकार, हामी पनि यो देशका नागरिक हौँ। सरकारले भन्छ विधिको शासन, यही हो कञ्चनपुरको जनतालाई विधिको शासन। आज कञ्चनपुरको जनताले न्याय मागेको कारणले धनजनको क्षति गराउने, गोली बर्साउने, हाम्रा छोरा मारिदिने, हाम्रा छोरालाई घाइते गरिदिने यो सरकारले, हामीले के मागेका छौँ? न्याय। र न्याय नदिइसकेपछि कञ्चनपुरका जनताले यो अभियान चालेका हुन्। सरकार भेटियो, न्याय भेटिएन, अब त लाज लाग्नुपर्छ यो सरकारलाई, यो सरकारलाई लाज मानोस् भन्नको लागि हामीले यो चाहिँ मेसेज दिन खोजेको। यति गर्दा नि सरकार लाज लागेन भने त्यसपछि अर्को स्टेप कञ्चनपुरका जनताले चाल्नु नपरोस्। सरकार भेटियो नै भेटिन्छ, सरकार